नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम बागमती टेलिभिजनको यो विशेष प्रस्तुति रहेको छ। 30 विशेषमा छौँ हामी। महिलाहरूको महान पर्व हरितालिका तीज नजिकै छ। यसले गर्दा हामीले अहिले देखिरहेका छौँ बजारमा पनि धेरै गीतहरू आइसकेका छन्। बजार पनि राताम्य भएको छ। रातो लगाउने यो समय रहेको छ जुन महिलाहरू विभिन्न रातो रङमा सजिएर अहिले तीजमा छमछमी नाच्ने समय पनि आइसकेको छ। हामी यो तीज विशेषमा महिलाहरूलाई विशेष गरेर हामीले शुभकामना पनि दिन चाहन्छौँ यो हरितालिका तीजको। र हामीले तीज विशेषमा विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्नेछौँ महिला दिदीबहिनीहरूको लागि भनेर। बजारमा विभिन्न किसिमका गीत सङ्गीत पनि आएका छन्। ती गीत सङ्गीतलाई लक्षित गरेर हामीले यो कार्यक्रम निर्माण गरेका छौँ। र हामीले तीज कसरी मनाउनु पर्छ, अहिले कलाकारहरू पनि निकै नै व्यस्त हुनुहुन्छ। यसै सन्दर्भमा रहेर हामी कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ लोक गायिका हुनुहुन्छ कला लम्साल। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद। हजुर, अहिले के कस्तो काममा व्यस्त हुनुहुन्छ? अहिले अब तीजको माहौल पनि रहेको छ होइन? स्पेसली अब नारीहरूको तीज पर्व नजिकै पनि छ है। अब हामी कलाकारहरूलाई त्यही नै हो, नयाँ गीत रिलिज भएको छ त्यसको प्रमोसनमा पनि व्यस्त छु। र साथसाथै देश विदेशका प्रोग्रामहरू र नेपालकै केही प्रोग्रामहरूमा पनि एटेन्ड गर्दैछु। हजुर, त्यति नै भन्नुपर्छ। हजुर, हजुरको अहिले यो पछिल्लो समय निस्केको साइली सलल भन्ने गीत पनि रहेको छ होइन? अहिले हामीले सुन्दै पनि आएका छौँ, राम्रो पनि रहेको छ। यसबारेमा केही भनिदिनुहोस् न। शिव हमालजीको शब्द सङ्गीत, साइली सलल पातली 4 हो यो भाग 4। मैले चाहिँ पातली भनेर जुन मेरो चाइनाको क्रिम होइन भाग 4 सम्म ल्याएको छु, त्यो सिक्वल नै छ मेरो। र शिवजीको शब्द सङ्गीत, मेरो सिङ्गल आवाज। र अभिनयमा पनि म र प्रीति आले, मेरो प्रीति आले एउटा सिङ्गर, उहाँलाई सबैले चिन्नु भएको छ। तर अझ अर्को कुरा चाहिँ मेरो बचपनदेखिको दोस्ती पनि ऊ चाहिँ है। त्यही भएर ऊ र म चाहिँ अभिनय गरेका छौँ। हजुर, हामीले देख्दै पनि आएका छौँ। अब तपाईँ पनि अभिनय पनि गर्नुहुन्छ आफ्नै गीतमा होइन? अनि गीत पनि गाइराख्नु भएको हुन्छ, त्यतिकै राम्री पनि हुनुहुन्छ। यो तीजको बेलामा छौँ हामी। अनि तपाईँले जुन यो पातली भाग 4 भनेर पनि भन्नुभयो होइन? यो भाग 1 भाग 2 गरेर अहिले 4 सम्म पनि आइसकेको छ। हामीले यो जुन यो चाइनाको क्रिम भनेर त्यो जति चर्चामा आयो त्यो बिचमा रहेका चाहिँ अलिकति हामीले त्यो अब युट्युबमा हेर्दाखेरि अलि चर्चामा नआएको हो कि अलि त्यो लोकप्रियता नकमाएको हो कि जस्तो पनि लाग्यो नि, के हो यो खासमा? यस्तो छ, पातली 1 चाहिँ अत्याधिक दर्शकहरूले माया गरिदिनु भयो होइन, जुन चाइनाको क्रिम भन्ने। त्यस पछाडि भाग 2 ऐना हेरी पनि त्यति नराम्रो भएको होइन, राम्रो छ त्यसको भ्युज हेर्दाखेरि। र अलिकति चर्चाको तुलनामा पातली भाग 3 चाहिँ अलिकति कम हो कि जस्तो हुन्छ। यसमा चाहिँ अब गरेका सबै कार्यहरू सक्सेस नै भइन्छ होइन, 100मा 100 सक्सेस भइन्छ भनेर पनि त गरिँदैन नि। काम गर्दै जाँदा कहीँ कतै चुकिन सकिन्छ, अथवा कहीँ कतै अब गीतहरू कहिलेकाहीँ नचलेको अवस्था पनि हुन्छ, त्यसलाई पनि त स्वीकार्न सक्नु पर्यो। त्यो जस्तो लाग्छ मलाई चाहिँ। यो क्षेत्रमा लाग्नु भएको कति भयो? म चाहिँ धेरै भन्नुपर्छ 1.5 दशक जति भयो। हजुर, 62-63 सालदेखि औपचारिक रूपमा छु नै। हजुर, पहिलो गीत कुन थियो? तीज गीत थियो कि लोकगीत थियो कि? पहिलो चाहिँ तीज गीत थिएन, लोकगीत नै थियो, 2065 मा आएको। त्यस पछाडि चाहिँ अब लोकदोहोरीहरू अथवा तीज गीतहरू त्यस्तै सबै गीतहरूलाई मैले बजारमा ल्याउने गरेको छु। हजुर, अब हामी तीजको समयमा रहेका छौँ होइन? तपाईँले निकाल्नु भएको पहिलो तीजको गीत के थियो त्यो बारे पनि हामीलाई अलिकति बताइदिनुहोस् र अनि तपाईँले गुनगुनाइदिनुहोस् पनि हामी सुन्न चाहन्छौँ। पहिलो चाहिँ मैले अलिकति शब्द कन्फ्युज भएँ होइन, भनिदेऊ न बाई भन्ने थियो सृजु अधिकारी र मेरो आवाजको, त्योभन्दा अलि पछाडिको गीत गाउँछु म है त। शिव हमालजीकै शब्द सङ्गीत हो, धेरै दर्शकहरूको माया पनि थियो। मैले फेरि स्पेसल्ली तीजमा सिङ्गल गीत गाउने गर्छु र गाउन मन पराउँछु। एक टुका गाउँछु म त्यो गीत। भन्देऊ न आमा ऐलाम कि नलाम जामा क्यार मायालाई माया छड्के तिलारीले सौनु सुहायो माया हातैमा चुरा मै राम्री छोरा लड्के जवानाइले सबलाई रुहायो माया। अहिले हामीले बजारमा विभिन्न किसिमका गीतहरू पनि देखिरहेका छौँ होइन? अब तपाईँले म सिङ्गल गाउँछु पनि भन्नुभयो। अहिले पुरुषहरू पनि उत्तिकै गीत गाउनलाई हामीले देखिरहेका हुन्छौँ होइन? तीज महिलाको मात्र नभएर पुरुषको पनि भएको छ। यसलाई चाहिँ अब तपाईँले कसरी लिनुहुन्छ? वास्तवमा हाम्रो पुर्खाले हामीलाई जे सिकाउनु भयो, अग्रजले जे सिकाउनु भयो त्यसलाई फलो गरेको छु भन्नुपर्छ। म जस्तो थुप्रै कलाकारले पनि फलो गर्नुभएको छ।
स्पेसल्ली तीज भनिसके पछाडि हामीले अझै पनि राख्छौँ माइन्डमा नारीहरूको हो होइन। हुन त गाउँघरमा तीजको गीत गाउने क्रममा मादल बजाएर दाजुभाइहरूले जसरी चौतारामा गीत गाइन्थ्यो होइन, चौरमा बसेर गीत गाउने चलन थियो नि। अब अहिले पो प्यालेसहरू आयो होइन। पहिला हामी बच्चा हुँदादेखि हाम्रो आमाहरू तीजको दिन तीजको मेला लाग्दाखेरि हामी एउटा घर वरिपरि जुन एउटा ठुलो चौतारो छ त्यसमा स्पेसल्ली मनाइन्थ्यो होइन। अहिले त अब सिधै प्याटी प्यालेस गइन्छ मान्छेहरू, त्यो खालको ट्रेन पनि बस्यो पछिल्लो क्रममा। तर तीज भनिसके पछाडि नारीहरूको हो। र अर्को कुरा तीजका नाममा विभिन्न खालका गीतहरू पनि बजारमा निस्केका छन्। त्यसमा चाहिँ तीज भनिसके पछाडि तीजको पन र केही न केही मौलिकपन भेटिनुपर्छ भन्ने मेरो मान्यता हो। हुन त धेरै दाजुभाइहरू अथवा थुप्रै मभन्दा अग्रज कलाकारले पनि डुएट गाउनु भएको छ होइन। त्यसैको विरोध गर्न त म खोजेको होइन। यसमा मेरो व्यक्तिगत इच्छा र सिङ्गो गीत सङ्गीतलाई हेर्दाखेरि पनि मैले राम्रै गरेको छु जस्तो लाग्छ है हेर्दाखेरि। किन भन्दाखेरि जुन कुरालाई मैले फलो गर्दै आएको छु सिङ्गल नै, र सिङ्गलै गाउँदाखेरि नै मलाई बढी आत्मसन्तुष्टि हुन्छ र दर्शकको माया पनि त्यही किसिमको पाएको छु। त्यति नै हो। हजुर, पक्कै पनि आफ्नो आफ्नो विचार हो, कसरी जाने कसरी रमाउने भन्ने होइन, आफ्नो स्वतन्त्रता हुन्छ। यसै गरी अहिले भर्खरै मात्र गीत आयो यो 2079कै सेरोफेरोमा रहेर अहिले पेटीकोट डान्स भन्ने पनि आयो। त्यो सन्दर्भ पनि जोड्न चाहेँ मैले यहाँलाई। त्यो अहिले त्यसको आलोचना पनि भयो, त्यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ त? यो सब्जेक्ट सम्बन्धित गायिकालाई सम्बन्धित पक्षलाई सोध्न पाएको भए अझ बेटर हुन्थ्यो होइन। तर पनि यहाँले सोधिहाल्नु भयो। यस्तो छ अब बजारमा एक खालको दर्शकहरू हुनुहुन्छ अलिकति लोकपप, तीजमै पनि लोकपप टाइपको गीतहरू, अब त्यही टाइपको गीतहरू मन पराउने होइन। यसमा हेर्दाखेरि जुन बजारमा पछि जुन हल्ला सुनियो शिवजीले शब्द लेख्दाखेरि त्यो धारको शब्दहरू त्यस्तै फिलिङ्स आउने शब्दहरू अथवा त्यो खालको भाव दिने सिमिलर शब्दहरू अरू गीतहरूमा पनि शिव हमालजीले लेखेको भेटिन्छ र उहाँले पनि स्वीकार्नु भएको छ होइन। शब्द सुन्दा गीत सुन्दा चाहिँ मलाई सुरुमा अत्यन्तै मिठो लागेको, एकदमै मिठो लाग्यो। किन भन्दा अलिकति शृङ्गारिक रसमा गएर बगेको गीत छ होइन। र अब तीजको गीत भएको हुनाले गर्दा अब पेटीकोटै लाएर भिडियो पक्षमा चाहिँ अलिकति कमजोरी भएको हो कि जस्तो पनि लाग्छ मलाई। पेटीकोटकै तुलना गर्दाखेरि त वास्तवमा हिन्दू नारीहरूले पहिरिने एउटा भित्री वस्त्र हो। त्यो भित्री वस्त्र बाहिर लगाएको देखेर हामी नेपालीहरूलाई त्यो अलिकति नपचेको हो कि जस्तो लाग्छ। पेटीकोटै मात्रै चाहिँ आफैमा एउटा हुन त हामीले नुहाउँदाखेरि होइन, अब साली नदीको किनारमा स्वस्थानीको व्रत बसेर सँगै गर्न जानुभएका दिदीबहिनीहरू पेटीकोटमै नुहाउनुहुन्छ होइन। हामी तीजमा दतिमन खाँदाखेरि पेटीकोट लाएर हाम्रो आमा भाउजूहरू नुहाएको हुनुहुन्छ। तर त्यो अलिकति गोप्य ठाउँमा र अलिकति भित्री वस्त्र पहिरेको हुनाले गर्दाखेरि यसको विरोध आएको हो जस्तो लाग्छ। गीतको पक्ष जुन अडियो पक्ष चाहिँ सुन्दर नै छ। हजुर, तपाईँको निकै नै चर्चामा पनि रहेको थियो एउटा गीत चाइनाको क्रिम भनेर। हजुर, त्यसको पनि हामी एक टुक्का सुन्न चाहन्छौँ। दर्शकले पनि निकै नै रुचाउनु भएको छ, पक्कै पनि दर्शकको लागि पनि हुनेछ यो गीत। अलिकति गाइदिनुहोस् न। पातलीवान अघि कुरा गरेँ, शिव हमालजीको शब्द सङ्गीत हो। यसमा चाहिँ करिश्मा ढकाल र म आफूले नृत्य गरेका छौँ होइन। एक टुक्का गाउँछु म। फुलैको थुङ्गाई पुरानो डुङ्गा, फुलैको थुङ्गाई पुरानो डुङ्गा, साला साला साल्कियो गैरी दोबानाई माया, साला साला साल्कियो गैरी दोबाना, फुलेको तोरी है मै कान्छी छोरी, फुलेको तोरी है मै कान्छी छोरी, ढाला ढाला ढल्कियो लाली जोबाना माया, ढाला ढाला ढल्कियो लाली जोबाना। धेरै दर्शकहरूले माया गर्नुभएको थियो। हजुर, पक्कै पनि निकै नै चर्चामा रहेको थियो त्यो वर्ष जुन वर्ष तपाईँले यो गीत निकाल्नुभयो होइन। अहिले हामीले अब नेपाली समाजको कुरा गर्नुपर्दा अब तीजको गीतहरू पनि रहेको छ। यो एउटा महान चाड पनि रहेको छ महिलाहरूको। अब तपाईँले महिलाहरू लक्षित गरेर जति पनि अब तपाईँले सिङ्गल नै म गीत गाइरहेको छु पनि भन्नुहुन्छ, कस्तो लाग्छ? कस्तो खालको गीत हाम्रो समाजमा रुचाइन्छ? कस्तो खालको गीत गाउनुपर्छ? कला संस्कृति बचाउनलाई तपाईँहरू एउटा गहना पनि हुनुहुन्छ होइन, कसरी प्रस्तुत गर्नुपर्छ जस्तो लाग्छ? सर्वप्रथम मलाई के लाग्छ भन्दा अरूले के गर्यो भन्दा पनि मैले के गर्छु भन्ने कुरालाई म मेन प्राथमिकतामा राख्छु होइन। र राम्रो कामको सुरुवात
आफैबाट गर्न जरुरी छ जस्तो पनि लाग्छ। तर अहिले बजारले कस्तो खालको गीत मन पराउँछ भन्ने खालको एकै नै छैन। अब कतिपय त्यसकै रतेउली भाकाहरू दर्शकहरूले माया गरेर नाचेको गीत गाएको होइन, अब टिकटक बनाएको रमाएको देखिन्छ कि, किन भन्दा मान्छे अलिकति रमाइलोतर्फ उन्मुख भएको हो कि जस्तो पनि लाग्छ। अब सामाजिक सञ्जालहरू हेर्दाखेरि टिकटक भन्ने एप आयो होइन, हामी देखिन्छ थुप्रै बुढी बुढी आमाहरू पनि त्यो भैँसमा नाच्न नपाएको त्यो जो इच्छा जुन टिकटकले पनि पुरा गरिदिएको छ होइन, त्यो कारणले गर्दाखेरि परिवर्तन हुन त जरुरी छ। तर तीजकै विषयमा कुरा गर्दाखेरि परिवर्तनको नाममा जुन तीजको मर्म चाहिँ मेटिनु भएन, मलाई चाहिँ त्यस्तो लाग्छ। अब अग्रजदेखि होइन, अब जुनियर भाइ बहिनीहरूले पनि अग्रजले हामीलाई जे सिकाउनु भयो त्यो त सिक्यौँ नै, तर पछिल्लो क्रममा त्योभन्दा पनि बढी अलिकति उशृङ्खल खालका तीज गीतहरू रातो साडी लगाएर नाच्दैमा मात्रै यो तीज गीत हो भनेर इङ्कित गरिएका गीतहरू बढी बजारमा व्याप्त फेरि चलेका पनि छन्। यसमा दर्शकको हातमा छ। अनि अर्को पक्ष मलाई दुःख कहाँनिर लाग्छ भन्दा सानो मिस्टेक भयो भने हजारौँ राम्रो कामको प्रशंसा हुन्न एकातिर, जस्तो तपाईँले पेटिकोटको कुरा गर्नुभयो है। मलाई लाग्छ सभ्य र राम्रो गीतलाई उजागर गर्ने हो भने सजाय त त्यो अलिकति भल्गर गीतलाई सजाय त्यही नै हो नि त। तर हाम्रो समाज कतिपय मिडियाहरू कतिपय युट्युबरहरू त्यसैको पछि लाउनुहुन्छ कि सभ्य गीत निकाल्ने गायिकाहरू पनि हुनुहुन्छ नि, गायकहरू पनि हुनुहुन्छ नि होइन। त्यो कारणले गर्दा मलाई लाग्छ ती गीतहरू खहरे भेलो होइन, वात्ता आउँछ जान्छ पनि, तर मौलिकपन र त्यसको मर्म मेटिनु हुँदैन। मैले अघि भने त्यही नै हो। हजुर, धेरै दुःखका वेदना यो तीजको समयमा लामो समयपछि आफ्नो साथी आफ्नो दिदीबहिनी भेट भएर दुःख बिसाउने एउटा चौतारी पनि भनिन्छ होइन। अब पक्कै पनि तपाईँले भने जस्तै अब तीजको मर्म चाहिँ बिर्साउनु भएन होइन। अनि हामीले त्यस्तै गरी नै अब आगामी वर्षहरूमा धेरै वर्षपछि पनि हामीले त्यस्तै गरी सुन्न पाउने हाम्रो इच्छा पनि रहेको छ। सबैको इच्छा हुन्छ तीजलाई त्यही अनुसार सुन्ने भनेर। अब जस्तो यहाँले भन्नुभयो अहिले अब विभिन्न टिकटकमा पनि प्रयोग भइरहेको हुन्छ। टिकटकले गर्दाखेरि पनि अब कुनै गीतहरू ट्रेन्डिङमा आउने त्यो बढी चल्ने त्यो टिकटकको पनि हात हुन्छ। तपाईँले चाहिँ कतिको युज गर्नुहुन्छ टिकटकलाई? पहिला चाहिँ मैले युज गर्थिनँ, अनि पछिल्लो क्रममा अब गर्नु नै पर्ने हुन्छ होइन। त्यसमा चाहिँ कस्तो छ भन्दा टिकटकले गर्दा अलिकति युट्युबको भ्युज पनि कम भएको हो कि जस्तो पनि छ। किन भन्दा एकदमै छिट्टो छरितो सजिलो ढङ्गले हेर्न सकिने जुन एप छ होइन, जहाँ कि फेसबुक चलाउन बुढाबुढीले अझै सक्नुहुन्न गाउँघरतिर होइन। म्यासेज टाइपिङ कमेन्ट भन्ने कुरा कतिपयलाई थाहा नै छैन। त्यो कारणले गर्दा टिकटक चाहिँ यस्तो सजिलो छ कि यसरी स्लाइड गर्यो होइन, जे भने त्यही आइरहेको हुन्छ कि। अब कमेडी भने कमेडी, रमाइलो भने रमाइलो, दर्शकहरू अलिकति टिकटकतिर भुल्नु पनि भएको छ। यसले हामी कलाकारहरूलाई राम्रो पनि गरेको छ, कतिपय ठाउँमा बेफाइदा पनि हो कि जस्तो पनि लाग्छ। किन भन्दा त्यो जति युट्युबमा भ्युज आउँथ्यो त्यो भ्युजहरू धेरै जनताहरू धेरै दर्शकहरू टिकटकमै भुलिरहनु भएको छ। तर राम्रो गीतको लागि चाहिँ भनौँ न, अथवा आफ्नो गीत पब्लिसिटीको हिसाबले चाहिँ एउटा दरिलो माध्यम बनेको छ। पोजिटिभ पक्षहरू पनि छन्, साथसाथै अब कतिपय त उशृङ्खल कुराहरू पनि आइरहेको हुन्छ। त्यही नै हो। हजुर, अहिले अब तीज भयो, दसैँ भयो, जब चाडपर्वहरू आउँछ गायक गायिका कलाकारहरू चाहिँ बाहिर जाने पनि हुन्छ नि, यो ट्रेन्ड पनि रहेको छ। अनि यो बाहिर जाने उसमा चाहिँ अनि तपाईँ कतिको हुनुहुन्छ यसमा शारीरिक? छु नै। मेरो अब दुबईमा दिल्लीमा चाहिँ प्रोग्राम सेट भइसकेको छ र योपालि चाहिँ एउटा अनौठो भयो। अस्ट्रेलियाको चाहिँ प्रोग्राम थियो, भोलि प्रोग्राम, आज जस्तो मात्रै भिसा आयो। त्यो कारणले म जानलाई असमर्थित भएँ। मेरो कार्यक्रम नै छुट्यो। त्यो कारणले म चाहिँ अस्ट्रेलिया चाहिँ जान अलिकति सकिनँ। योपालि पनि थियो मेरो भिसा अलिकति लेट आएको कारणले गर्दाखेरि। त्यस पछाडि अरू देश चाहिँ म जाँदैछु। हजुर हजुर हजुर, पक्कै पनि। अहिले जस्तो यो तीजको बेलामा हामीले अब गीत सङ्गीत, तपाईँकै गीतको कुरा गर्दाखेरि गीत कस्तो खालको गीतहरू अब तपाईँले धेरै गाउनु भएको छ, त्यसमा अब हामीले गाउँमा सुनिने अब आफ्नो दुःखहरू बिर्साउने खालका गीतहरू पनि रहेका छन् होइन। ती दुःख बिर्साउने जुन पुराना भाकामा रहेका गीतहरू जुन बुढाबुढी आमाहरूले सुन्नुहुन्थ्यो नि, त्यस्तो खालको गीतहरू केही छ कि छैन त? मैले त्यो दुःखकै गीत भनेर तीजको धेरै नै दुःखको त छैन, बरु यसपालिकै तीजको अलिकति संवेदनशील पाटो अथवा एउटा चेलीकै वेदनालाई साइली सलल यसमा नै समाहित छ। योभन्दा अगाडि अब पातली 1, 2, 3 पनि अलिकति रोमान्टिक खालको नै छ होइन। अनि अहिलेको 4 चाहिँ भाग 4 चाहिँ
अलिकति वेदना होइन चेलीको वेदनालाई नै समाहित गरेर हामीले गाएको छौँ जुन शिवजीले लेख्नु भएको छ। हजुर यो चाहिँ अब 1 2 3 4 भनेर जसरी भाग क्रमशः निकाल्दै हुनुहुन्छ यो चाहिँ अब कसरी भन्नाले त्योसँग सम्बन्धित भइरह्यो हो कि यो एउटा सिरिज टाइपको कस्तो छ? सिरिज नै हो, किन भन्दा पातली 1 लाई दर्शकले माया गरिदिनु भयो, 2 पनि राम्रो भयो, 3 चाहिँ ठिकै ठिकै नै भयो होइन। त्यो कारणले गर्दाखेरि 1 चलिसके पछाडि दर्शकहरू र 1 पातली भन्दा पनि मैले जुन छड्के तिलेरी भाग 3 सम्म ल्याएको थिएँ त्योभन्दा अगाडि पनि मैले सिङ्गल गीत नै गाएको छु। जहिलेसम्म म गीत सङ्गीत क्षेत्रमा थिएँ होइन स्टार्टिङदेखि नै तीजको गीत चाहिँ मैले सिङ्गल गाएको छु र म आफूलाई पनि सिङ्गल गाउँदा एकदमै आत्मसन्तुष्टि हुने, त्यो कारणले पनि मैले सिङ्गल गाएको छु। र पातली 1 बाट चाहिँ 1 लाई दर्शकहरूले धेरै माया गर्नुभयो। त्यस पछाडि कलाजी तपाईँहरू दर्शकहरूको पनि एउटा माग होइन र आफ्ना शुभचिन्तकज्यूहरूको मागलाई पनि मध्यनजर राखेर मैले फोसम्म ल्याएको हुँ भन्नुपर्छ। किन भन्दा 1 आइसके पछाडि अब भाग 2 आउनुपर्छ है, 2 आइसके पछाडि 3 को प्रतीक्षामा छौँ है हामी भन्ने टाइपको। र आफूलाई पनि एउटा अब स्टेज हिँडिसके पछाडि एउटा कन्टेन्टको जरुरी पनि हुन्छ। जुन क्षेत्रमा म निरन्तरता दिएको छु एउटा निरन्तरता मात्रै हो यो। हजुर ओके पनि हामीले अलिकति यो अहिले साइली सलल पनि हामी सुन्न चाहन्छौँ, यो दर्शकको लागि पनि हुनेछ। हजुर म गाउँछु, पातली सिकोल नै हो यो है, तपाईँहरूले दर्शकहरूले हेर्न सक्नुहुन्छ कला लम्साल युट्युब च्यानलमा गएर। हाय भत्क्यो होला ओइ मै खेलेको चौतारी, कता पुगे दौतारे साइली सलाला, आए घरमा यस्तै यस्ता पोइ परिचा नौतारी, साइली सलाला सलाम साइली सलाला, माइती देशकै तिर्सना साइली सलाला, माइती देशकै तिर्सना साइली सलाला। साङ्गीतिक क्षेत्रमा अब तपाईँ यो क्षेत्रमा जुन क्षेत्रमा हुनुहुन्छ त्यहाँ चाहिँ तपाईँले केही कस्ता समस्याहरू देख्नु भएको छ? जुन क्षेत्रमा चाहिँ अब त्यही नै हो। अब गीत सङ्गीत क्षेत्रमा म आफू लाग्दा व्यक्तिगत हिसाबले अहिलेसम्म आउँदा सङ्घर्षका कथाहरू त आफ्नो ठाउँमा छ होइन। र यसमा चाहिँ पहिलाको तुलनामा अहिले गीत सङ्गीत क्षेत्र निकै फर्स्ट आएको पनि छ है। कलाकारहरूले धेरै स्टेज पाएको अवस्था पनि छ, त्यहाँबाट कलाकारहरू आफू बाँच्नको लागि जीविकोपार्जन गर्नको लागि पनि कतिलाई सहज भएको छ, कतिले त गीत गाएर घर गाडी पनि जोडिसक्नु भएको छ, एकदम राम्रो वेल सेटल भइसकेको हुनुहुन्छ होइन। त्यो कारणले गर्दाखेरि हरेक क्षेत्रमा विकृति हुन्छ। म चाहिँ के भन्छु भन्दाखेरि हामी राम्रो पक्षलाई ध्यान दिउँ, गीत सङ्गीतमा पनि केही विकृतिहरू छ होइन। अनि त्यस्तै भल्गर गायिकाहरू भल्गर खालको गीत निकाल्ने जुन अब छ नै होइन, त्यो खालको ट्रेन चाहिँ छोटो समयको लागि हो जस्तो लाग्छ मलाई, र राम्रा पक्षहरू धेरै छन् जस्तो लाग्छ मलाई अझै पनि। यहाँ आइदिनु भयो र हामी तपाईँलाई तीजको धेरै धेरै शुभकामना पनि दिन चाहन्छौँ। तपाईँले भर्खरै मात्र ल्याउनु भएको गीत धेरै चलोस्, धेरै रुचाइयोस् भन्ने पनि हामी त्यसतर्फ पनि हामी शुभकामना दिन चाहन्छौँ। तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। बागमती टेलिभिजन समक्ष आएर गीत सङ्गीतका केही कुराहरू राख्न पाएँ, यो अवसरको लागि तपाईँलाई पनि धन्यवाद। र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हरितालिका तीज नजिकिँदैछ, मैले अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। हस्, थ्याङ्क यू। थ्याङ्क यू। दर्शकवृन्द, हाम्रो कार्यक्रमको समय सकिएको छ। हामी तीज विशेषमा रहेका छौँ र हामीले आउँदै गरेको हरितालिका तीजको लागि भनेर हामीले तीजका सामग्री प्रस्तुत गर्नेछौँ। आज हामीसँग कार्यक्रममा हुनुहुन्थ्यो लोक गायिका कला लम्साल। हामीले उहाँले निकाल्नुभएका जुन गीत सङ्गीत रहेका छन्, कस्तो खालको गीत सङ्गीत साँच्चीकै नेपाली समाजमा चाहिन्छ, नेपाली कला संस्कृति बचाउनको लागि के कस्तो काम गर्नुपर्छ, कलाकारहरूले लगायतका प्रसङ्ग जोडेका छौँ र साङ्गीतिक क्षेत्रको पनि उहाँले कुराकानी गर्नुभएको छ। हामी भोलि फेरि कार्यक्रममा नयाँ व्यक्तित्वका साथमा उपस्थित हुनेछौँ। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।